रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाल र भारत बीचको सीमा समस्यालाई छिटो समाधान गर्न दुवै पक्ष प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। नेपालको आन्तरिक राजनीतिमा भारतले खासै चासो नराखेको जानकारहरूको भनाई। सत्तारूढ नेकपामा आधिकारिकताको विवाद बढिरहेका बेला पार्टीको विधान समेत दुई थरी फरक विधानलाई लिएर पार्टी अध्यक्ष ओली समूह र दाहाल नेपाल समूहको आआफ्नै व्याख्या। प्रतिनिधि सभा विघटनपछि विकसित घटनाक्रमलाई लिएर कंग्रेसको अन्यल कायमै संस्थापन चुनावी रणनीति बनाउने पक्षमा प्रधानमन्त्रीको असंवैधानिक कदम पहिला सच्याउनु पर्ने पौडेल र सिटौला पक्षको जोड। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ अगाडि 50वटै राज्यमा उच्च सुरक्षा सतर्कता, ट्रम्प समर्थकले हिंसा भड्काउन सक्ने एफबीआईको चेतावनी। र लेस्टर सिटी इंग्लिश प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा, फ्रेन्च लिग 1 मा पीएसजीलाई 2 अंकको अग्रता सहित शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी प्रिन्स र म प्रकाश। समाचार अब विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली उहाँसँग भेट नगरी स्वदेश फर्किनु भएको छ। पालै पालो दुई देशमा हुँदै आएको नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आएको बैठकका बेला पाहुना देशका परराष्ट्र मन्त्रीले सरकार प्रमुखसँग भेट्ने परम्परा रहँदै आएको थियो। आएको 5औं बैठक गत वर्ष भदौमा काठमाडौँमा भएका बेला भारतीय विदेश मन्त्री एस जयशंकरले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गर्नुभएको थियो। तर नेपाली पक्षले विशेष प्रयास गर्दा पनि गेवालीले प्रधानमन्त्री मोदीसँग भेट्न पाउनु भएन। गेवाली हिजो स्वदेश फर्किने अन्तिम घडीसम्मै भेटको समय मिलाउन नेपाली पक्ष प्रयासरत थियो। दिल्ली स्थित नेपाली दूतावासले मोदीसँगको भेटका लागि गेवाली भारत आउनु अघिदेखि नै प्रयास गरेको थियो। मोदीसँग भेट हुन नसकेको विषयमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले टिप्पणी गर्न चाहनु भएन। परराष्ट्र मन्त्री गेवाली नेपाल भारत मन्त्री स्तरीय संयुक्त आएको 6औं बैठकमा सहभागी हुन बिहिबार दिल्ली पुग्नु भएको थियो। प्रधानमन्त्री मोदीले भेट्नका लागि समय नदिनुलाई नेपालको पछिल्लो राजनीतिक परिस्थितिसँग पनि जोडेर हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयपछि विकसित घटनाक्रमलाई कुन रूपमा हेर्ने भन्ने विषयमा दिल्ली केही समय पर्ख र हेरको रणनीतिमा रहेको संकेतका रूपमा समेत यसलाई विश्लेषण गरिँदैछ। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणाको निर्णयपछि गरिएको राजनीतिक पृष्ठभूमिमा भएको गेवालीको भारत भ्रमणलाई विशेष चासोका साथ हेरिएको थियो। दिल्लीमा रहँदा गेवालीले भारतीय नेतृत्व पंक्तिसँग भेटेर पछिल्लो अवस्थाबारे जानकारी गराउने र प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णयको औचित्य पुष्टि गर्ने अपेक्षा गरिएको थियो। तर दिल्लीमा गेवालीसँग भएको भेटमा भारतीय पक्षले नेपालको आन्तरिक राजनीतिबारे खासै चासो नराखेको स्रोतको दाबी छ। मन्त्री गेवालीले हिजोका कार्यक्रममा पनि प्रतिनिधि सभा विघटनको निर्णयको बचाउ गर्ने प्रयास गर्नुभयो। उहाँले हिजो बिहान भारतीय पत्रकारहरूसँगको भेटमा प्रतिनिधि सभा विघटनको निर्णयलाई सरकारले लामो समयदेखि सामना गरेको समस्याको परिणाम स्वरूपमा अर्थ्याउनुभयो। उहाँले भन्नुभयो, संसदीय व्यवस्थामा बहुमतको प्रधानमन्त्रीले ताजा जनादेशमा जानुपर्छ भन्ने ठानेका बेला चुनावको घोषणा गर्ने विश्वव्यापी स्थापित अभ्यास हो। उहाँले लोकतन्त्रमा जनतालाई मुलुकको भविष्यबारे निर्णय गर्ने अधिकार भएको समेत जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारको समृद्ध नेपाल, सुखी नेपालको लक्ष्य पूरा गर्न सहज नहुने ठानेपछि प्रतिनिधि सभा विघटन गर्दै ताजा जनादेशमा जाने निर्णय गरिएको तर्क समेत उहाँले गर्नुभएको थियो। दिल्लीमै हिजो भएको अर्को कार्यक्रममा पनि गेवालीले सरकारले विगत 3 वर्षमा हासिल गरेका उपलब्धिहरूको फेहरिस्त प्रस्तुत गर्दै प्रतिनिधि सभा विघटनको बचाउ गर्नुभएको थियो। परराष्ट्र मन्त्री गेवालीले नेपाल र भारत बीच रहेको सीमा समस्यालाई छिटो समाधान गर्न दुवै मुलुक प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आएको बैठकमा सहभागी भई हिजो फर्केका मन्त्री गेवालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग भ्रमणले दुई मुलुक बीचको घनिष्ठ, मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत बनाउन योगदान पुगेको
विश्वास व्यक्त गर्नुभयो। भ्रमणमा भएका छलफलमा सीमा समस्यालाई छिटो समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छौं। जहाँ जहाँ सीमाङ्कन नापी गर्न बाँकी छ, सीमा विवाद छ, तिनलाई छिटो टुङ्ग्याउन सहमत छौं, सञ्चारकर्मीसँग गेवालीले हिजो उल्लेख गर्नुभएको थियो। मन्त्री गेवालीले सीमाङ्कन सहित सुस्ता, कालापानी, लिपुलेक र लिम्बियाधुरा लगायत क्षेत्रबारे छलफल गरिने बताउनुभयो। उहाँका अनुसार दुई मुलुक बीचको सीमाका समस्या र नापीका सम्बन्धमा संयुक्त सीमा समूहले काम गर्नेछ भन्ने सुस्ता र कालापानी क्षेत्रबारेमा दुई मुलुक बीचको परराष्ट्र सचिव स्तरीय संयन्त्रले काम गर्नेछ। मन्त्री गेवालीले भन्नुभयो, हामीले दुवै तर्फबाट वार्ता प्रक्रियालाई अघि बढाएका छौं, राजनैतिक ढंगले पनि कुरा बढाउँछौं जाउँ भन्ने हो। उहाँले आगामी दिनमा दुई मुलुक बीच उच्च स्तरीय भ्रमण तथा वार्ता हुने र सम्बन्ध थप मजबुत बन्ने विश्वास व्यक्त गर्नुभएको थियो। मन्त्री गेवालीले हिजो भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग पनि सीमाको विषयमा कुरा गरेको जानकारी नेपाली पत्रकारसँग गराउनु भएको छ। उहाँले भन्नुभयो, उहाँ सिंहले सीमा विवादमा छलफल गर्न सकिन्छ भन्नुभएको छ। भारतको पोजिसन हामीले बुझेकै कुरा हो, ठ्याक्कै सहमतिमा पुगिसकेको अवस्था होइन। मन्त्री गेवालीले रक्षा मन्त्री सिंहसँग डिफेन्स सहकार्यका विषयमा पनि छलफल गरेको बताउनुभयो। नयाँ दिल्लीमा शुक्रबार भएको संयुक्त आयोगको बैठकपछि नेपाली र भारतीय पक्षले आफ्नै तरिकाबाट विज्ञप्ति सार्वजनिक गरेका थिए। परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा सीमा र नाका व्यवस्थापनबारे छलफल भएको उल्लेख थियो भने भारतको विदेश मन्त्रालयले सीमा व्यवस्थापन नभई नाका व्यवस्थापनमा मात्र छलफल भएको विज्ञप्तिमा उल्लेख गरेको छ। नेपालको विज्ञप्तिमा प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनबारे छलफल भएको उल्लेख छ, तर भारतको विज्ञप्तिमा यसबारे उल्लेख छैन। भारतले संयुक्त राष्ट्रसङ्घको स्थायी सुरक्षा परिषदका लागि नेपालले सहयोग गर्ने भन्ने उल्लेख गरेको छ। नेपालको विज्ञप्तिमा यसबारे केही उल्लेख गरिएको छैन। आधिकारिकताको विवाद चुलिएको नेकपामा दलको विधान समेत दुई थरी रहेको पाइएको छ। पार्टी एकीकरणका क्रममा आयोगमा एउटा विधान बुझाइएको थियो। सो विधान गत वर्ष माघमा केन्द्रीय कमिटिबाट परिमार्जन गरिए पनि आयोगलाई जानकारी दिएर त्यसको अभिलेख अध्यावधि गराएको थिएन। त्यही कारण अहिले नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्ष बीच कुन विधानका आधारमा विवाद छिनोफानो गर्ने भन्ने रस्साकसी चलेको छ। अहिले निर्वाचन आयोगले पत्रचार गर्दा एक थरी र नेकपाका दुई समूहले आयोगमा पत्रचार गर्दा अर्को थरी विधान प्रयोग गरेको देखिन्छ। आयोग र दलका दुई पक्षले प्रयोग गरेका विधानका धारा मेल खाँदैन। आयोगमा रहेको नेकपाको फाइलमा महासचिव विष्णु पौडेलको हस्ताक्षर रहेको अन्तरिम विधान छ। दलले भने पुस्तकका रूपमा प्रकाशन गरेको अन्तरिम विधान प्रयोग गरिरहेको छ। आयोगमा रहेको विधान नै पुस्तकका रूपमा छापिएको बताइए पनि कतिपय महत्वपूर्ण विषयमै भिन्नता देखिएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षले केपी पक्षले आयोगले प्रयोग गरेको विधानमाथि प्रश्न उठाएको छ। सो पक्षले बुधबार आयोगलाई पठाएको पत्रमा विधानको आधिकारिकताको विषय उल्लेख छ, जसमा भनिएको छ आयोगले पत्रमा उल्लेख गरेको विधानको व्यवस्था र पार्टीको विद्यमान व्यवस्थामा फरक देखिएको छ। ओली पक्षले पार्टीको आधिकारिक विधानका आधारमा आयोगले पत्रचार गर्नुपर्ने तर्फ ध्यानाकर्षण समेत गराएको छ। आयोगले भने एकीकरणका बेला पार्टीका तर्फबाट बुझाइएको विधानकै धारा प्रयोग गरेर पत्रचार गरिएको जनाएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भन्नुभयो, पार्टी एकीकरणका बेला दलका तर्फबाट प्रमाणित गरेर जुन विधान पेश गरिएको छ आयोगले त्यसैका आधारमा पत्रचार गरेको हो। आयोगले मान्ने भनेको प्रमाणित विधानलाई नै हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर नेकपा गठनका लागि 2075 साल जेठ 3 गते आयोगमा निवेदन दिएको थियो। आयोगले जेष्ठ 23 गते पार्टी एकीकरण भएको निर्णय दिएको थियो। आयोगको अभिलेखमा रहेको विधानमा हरेक पानामा पार्टीको छाप तथा महासचिव पौडेलको हस्ताक्षर रहेको छ। आयोगको कानून तथा राजनैतिक दल महाशाखा स्रोतका अनुसार नेकपाको दल दर्ता अभिलेखमा त्यसबाहेक अर्को विधान छैन। पार्टीमा विवाद बढेपछि ओली पक्षले गत पौष 7 र 9 गतेको केन्द्रीय कमिटी बैठकबाट विधान दोस्रो संशोधन गरिएको जानकारी आयोगमा गराएको छ, तर आयोगमा नेकपा विधानको पहिलो संशोधन भएकै रेकर्ड छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल समूहले सर्वोच्च अदालतको हुर्मत लिने काम गरेको र संसद विघटन भइरहेका बेलामा निर्वाचन गराउन हुँदैन भनेर धम्की दिँदै हिँडेको
आरोप लगाउनु भएको छ। नेकपा ओली समूहको प्रदेश 1 सम्पर्क कमिटिका अगुवा कार्यकर्ता भेलालाई हिजो सम्बोधन गर्दै ओलीले लोकतन्त्रका नाममा न्यायालय, राष्ट्रपति लगायत सबै संस्थालाई बदनाम गराउन खोजेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्न हुँदैन भनेको छ, देशलाई कहाँ लान खोजेको, अनि उहाँहरू धाग लगाउनुहुन्छ, नत्र हामी सडकबाटै यो गर्छौं त्यो गर्छौं भनेर। उहाँले प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन रहेका बेला कुनै न्यायाधीशलाई नभेटेको स्पष्टीकरण समेत दिनुभयो। आफूले 4 न्यायाधीशलाई भेटेको भन्दै गलत प्रचार गरिएको दाबी ओलीले गर्नुभयो। उहाँले भन्नुभयो, न्यायाधीशहरूलाई भेटेको प्रमाण देखाउन समेत चुनौती उहाँले दिनुभयो। उहाँले भन्नुभयो, फलानो न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म, योभन्दा ठूलो झुट, योभन्दा बढी बेइमानी के हुन सक्छ? न्याय प्रणालीमाथिको जनताको विश्वास घटाउनका लागि यो गम्भीर प्रहार हो, योभन्दा घिनलाग्दो के हुन सक्छ? उहाँहरू यो कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशलाई मैले सायद कहिले पनि भेटेको छैन। सपना प्रधान मल्ललाई सर्वोच्चको न्यायाधीश हुनुभन्दा अगाडि वकिल भएको बेला यस्तै कार्यक्रममा देखेको हुँ, अरू न्यायाधीशलाई देखेको पनि छैन, सायद चिनेको पनि छैन। ओलीले केही विषय नपाएपछि मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयमा संविधानको धारा खुलाइएको छैन भनेर टिप्पणी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदले संसद विघटन गर्ने सम्बन्धमा गरेको निर्णयमा धारा खुलाइएको छैन। प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भनेर संविधानको कुन धारा, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ, सर्वोच्चमा बहस गर्न जाँदा त्यति त थाहा हुनु पर्दैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेसमा प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमलाई हेर्ने दृष्टिकोणमा मतान्तर नदेखिए पनि नेताहरूको मनस्थिति भने विभाजित बनेको छ। जिल्ला प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रपछि हिजो भएको पालिका स्तरको विरोध प्रदर्शनमा पनि नेताहरूको अभिव्यक्ति निर्वाचनकी पुनर्स्थापना भन्नेमा बाझिएको छ। सभापति शेरबहादुर देउवा र उहाँ पक्षीय नेताहरूको मनस्थिति निर्वाचनमुखी देखिएको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहित संस्थापन इतर पक्षीय नेताले संसद पुनर्स्थापनाको एजेन्डालाई सशक्त रूपमा उठाउँदै लगेका छन्। उनीहरूले अदालतप्रतिको आस्था र मर्यादालाई कायम राख्न न्यायाधीशहरूलाई विवेकपूर्ण निर्णयका लागि ध्यानाकर्षण समेत गराएका छन्। विरोध सभामा नेताहरूले पार्टीको केन्द्रीय कार्य समितिको निर्णयलाई आफ्नो लाइन अनुसार व्याख्या गर्न थालेका छन्। वरिष्ठ नेता पौडेल सहित उहाँ पक्षीय नेताहरूले प्रतिनिधि सभा विघटनको कदमलाई पार्टीले असंवैधानिक भनिसकेपछि त्यसलाई सच्याउने मार्ग पुनर्स्थापना नै हो भनेर व्याख्या गरेका छन्। पौडेलले हिजो पनि पार्टीको निर्णय प्रतिनिधि सभा पुनर्स्थापनाकै दिशामा रहेको उल्लेख गर्नुभयो। सभापति देउवा र उहाँ पक्षीय नेताहरूले भने कार्यक्रमको स्वरूपलाई चुनावी तयारीसँग जोड्नु भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुदानबाट बनाएका संसद हुँदा समेत कानमा तेल हालेर बसेको प्रमुख प्रतिपक्षी कांग्रेसले विकसित पछिल्लो राजनैतिक घटनाक्रममा पनि पार्टीमा एकमत सृजना गर्न सकेको छैन। पार्टीकै आन्तरिक किचोलोबाट बाहिर निस्कन नसकेको कांग्रेसले पछिल्लो समय भने प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलनमा नै जाने संकेत गरेको छ। गुटगत राजनीतिका कारण संयुक्त आन्दोलनको नेतृत्व गर्न नसक्ने भएकाले चुनावी रणनीति अन्तर्गत नै सत्ताको भर्याङ चढ्न खोजेको हुन सक्ने बताउँछन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। एउटा धार सँग नजिक छ, त्यो भनेको संस्थापन धार हो। यसमा शेरबहादुरजी चाहिँ मुख्य रूपमा नेतृत्व दिइरहनु भएको छ। शेरबहादुर, रमेश लेखक, शेरबहादुरले जे भन्यो त्यही चाहिँ बोलीमा लोली मिलाइरहेका छन्। यो भनेको उहाँ यो संसद विघटन पूर्व नै चाहिँ प्रधानमन्त्री र प्रतिपक्ष नेताको बीचमा एउटा कुनै तहको अन्डरस्ट्यान्डिङ भएको त्यसै बुझिन्छ हैन। जसरी चाहिँ पूर्व सन्ध्यामा नियुक्तिहरू भए, संवैधानिक नियुक्तिहरू, यो एउटा धार कांग्रेसमा छ। तर यो धार भन्दा चाहिँ सशक्त धार चाहिँ फेरि संसद पुनर्स्थापनाको र संविधान रक्षाको धार छ। त्यसलाई चाहिँ इग्नोर गर्न नसकिरहेको अवस्था हो यो पहिलो धारले। सरकारका गलत कदमका विरुद्धमा खबरदारी गर्नुपर्ने कांग्रेसले प्रधानमन्त्रीको कदमका विरुद्धमा जारी आन्दोलनलाई चुनावी रणनीतिको रूपमा प्रयोग गरेको प्रश्न हुन्छ। सभापति शेरबहादुर देउवाको पछिल्लो गतिविधि र प्रधानमन्त्री ओलीका केही अभिव्यक्तिले पनि प्रमुख प्रतिपक्षीको रणनीतिको आकलन गर्न सकिन्छ। यद्यपि कांग्रेस नेता प्रकाश शरण महत भने जनताको मतको कदरका लागि चुनाव आवश्यक रहेको बताउँछन्। हरेक आन्दोलन विरोध जनताको पक्षमा हुन्छ। अब हामी जनताबाट निर्वाचित भएर आउने
व्यवस्थाको पक्षधर हौँ। त्यसका अब यो निर्वाचनसँग नजोडिएको विषय नै हुँदैन नि। तपाईँले 2 वर्षपछि निर्वाचन गए पनि, तत्कालै निर्वाचन गए पनि हामी त जनताबाट अनुमोदित भएर मात्रै सरकारमा जाने व्यवस्थाको लागि लड्या पार्टी हो। यतिकै कसैले अब सत्तामा बस्छ, चुनावमा जानु पर्दैन, जनताबाट आउनु पर्दैन भन्यो भने पनि हामीले त्यसलाई मान्दैनौँ। कांग्रेसको एउटा खेमा सर्वोच्च अदालतको फैसलापछि आगामी रणनीति बनाउने तयारीमा छ, तर कतिपय यदि निर्वाचन भइहाल्यो भने आफ्नो उपस्थिति देखाउन दौडधुपमा छन्। प्रधानमन्त्रीको कदम लोकतन्त्र र संविधान विरोधी हो कि होइन भन्ने कित्ता काँड गर्न नसक्दा कांग्रेस अलमलमा देखिएको छ। नेता गगन थापा संविधानको रक्षा गर्नु पार्टीको मुख्य दायित्व हुनुपर्ने तर्क गर्छन्। संविधानको पुनर्स्थापना नभइकन निर्वाचन हुन्छ भन्ने कुरा, त्यसको कल्पना गर्ने कुरा, त्यो संविधानको पुनर्स्थापना हुन्छ कि हुन्न, संविधानले ट्र्याकबाट बाहिर गइसक्यो। यसलाई ठिक ठाउँमा ल्याउने कुरा मुख्य प्रश्न हो। निर्वाचनको तयारी भन्ने कुरा एउटा संसदीय राजनीतिमा विश्वास गर्ने दल हरदम निर्वाचनलाई तयार रहनुपर्छ। निर्वाचन कहिले हुन्छ, कसरी हुन्छ, जहिले भए पनि त्यसलाई त्यसमा पनि प्रतिपक्षमा रहेको अवस्थामा निर्वाचनको लागि तयारी गरेर राख्ने, निर्वाचनको सोचबाट कतिपय कुरालाई गर्ने कुरा म अस्वाभाविक मान्दिनँ। तर त्यसको अर्थ पनि के होइन भने अहिले यो बेलामा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ, वैशाखमा निर्वाचन हुन्छ, अनि त्यो निर्वाचनमा दुईटा नेकपा फुटेको छ, हामी जितौँला भनेर कसैले सोध्छ भने चाहिँ त्योभन्दा केटेगरी कुराहरू के पनि हो। सत्तारूढ दलमा देखिएको फुटलाई अवसरका रूपमा लिनुपर्ने मत पनि पार्टीमा बलियो छ। भाइ फुटे गवार लुट्यो भने चाहिँ कांग्रेसले प्रधानमन्त्रीको कदम र सत्तारूढमा देखिएको फुटलाई सदुपयोग गर्नुपर्ने बताउँछन् कांग्रेस नेता प्रदीप पौडेल। अब कांग्रेसलाई त आन्दोलन गर्दा पनि फाइदा हुन्छ, अब चुनाव हुँदा पनि फाइदा हुन्छ। नेकपाले त 2/3 ठेक्नै सकेन, नेतृत्व गर्नै सकेन। त्यसैले कांग्रेसलाई जनताका बीचमा जाँदा फाइदा हुन्छ। लोकतन्त्र हाम्रो लागि महत्त्वपूर्ण विषय हो, विधिको शासन हाम्रो लागि महत्त्वपूर्ण विषय हो। त्यसका निम्ति हामी संघर्ष गर्छौं। 14औं महाधिवेशनको चटारोमा रहेको कांग्रेसमा सदस्यता नवीकरण, वितरण, समायोजन, विभाग गठन तथा भातृ संगठनको पूर्णता जस्ता महत्त्वपूर्ण प्रक्रिया अन्यलमा छन्। महाधिवेशनको मितिलाई पर धकेल्ने मनस्थितिमा रहेका सभापति देउवालाई प्रधानमन्त्रीको कदमले थप बल मिलेको दावी गर्छन् राजनीतिक विश्लेषक पुनः आचार्य। न्यायालयमा जति ढुक्क प्रधानमन्त्री छन्, प्रतिपक्षको नेता पनि त्यति नै ढुक्क छन्। चुनावमा जानुपर्छ, चुनावमा जाँदा कांग्रेस सभापतिलाई फाइदै फाइदा छ। महाधिवेशन गर्नु परेन, गरे पनि हातुट गरेर आफ्नै सभापतिमा हुन्छ। चुनाव गर्दा टिकट बाँड्न पाइन्छ, टिकट आफ्नो लोयलिस्ट लिएर बाँड्न पाइन्छ। टिकट बाँडेर फुटेको कम्युनिस्ट छ भने अब प्रधानमन्त्री हुन पाइयो, ज्योतिषीले भन्ने कुरा पुरा गरे। यी तमाम चाहिँ सम्भावनाहरू चाहिँ लिएर शेरबहादुरजी बस्नु भएको छ। प्रधानमन्त्रीको कदम विरुद्ध नेकपाकै दाहाल नेपाल समूह र सबै जसो दल नागरिक समाज यतिखेर आन्दोलनमा छन्। प्रमुख प्रतिपक्ष कांग्रेस चाहिँ राजनीतिको तत्कालीन लाभ हानिको लेखाजोखामा व्यस्त बस्दा यसले मुलुकको संविधान लोकतान्त्रिक प्रक्रियामा उसको भूमिका प्रति प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। गत वर्ष पुष पहिलो साता 3700 मिटर हाराहारीको पाथिभरा क्षेत्र हिउँले ढपक्कै ढाक्यो। चिसोका कारण पाथिभरा दर्शन गर्न जाने भक्तजनहरूको संख्यामा कमी आयो नै धेरै दिन सो क्षेत्रका बासिन्दाको जनजीवन कष्टकर बन्यो। ठिक उल्टो यो वर्ष पुष पहिलो साता पाथिभरा क्षेत्रको जंगलमा भीषण डढेलो लाग्यो। पुष 24मा आएर बल्ल डढेलो नियन्त्रणमा आएको छ। 2 सातासम्म जलेको जंगलभित्र तातोको राब अहिले पनि छ। वर्षौं पुराना खस्रु, धुपी, ठिङ्ग्रे र गोब्रे सल्लाका रुख जलेर बनेको खरानी ताजै छ। अझै पानी र हिउँ पर्ने कुनै संकेत नभएकाले फेरि पनि डढेलो लाग्ने भएले स्थानीय त्रसित छन्। पुषमै भीषण डढेलो लागेपछि सो क्षेत्रमा बसोबास गर्ने स्थानीय समेत अचम्मित भए। विगतका वर्षमा चिसो महिनामा यस क्षेत्रमा डढेलो लागेको धेरैलाई याद छैन। फुङलिङ नगरपालिका 11 फावा खोलाबाट सुरु भएको डढेलो पाथिभरा मन्दिरभन्दा दायाँतिरको जंगलभरि फैलिएको थियो। जिल्लामा रहेको सुरक्षाकर्मी र डिभिजन वन कार्यालयको पहली कदमले मात्र डढेलो नियन्त्रण असम्भव भएपछि झापाको 4 आली, इलाम र 5 थरबाट सेना बोलाइएको थियो। पुष 24मा डढेलो नियन्त्रणमा आएपछि सुरक्षाकर्मीको टोली अहिले फर्किएको छ। डढेलो नियन्त्रणका लागि पर्याप्त तालिम प्राप्त जनशक्ति र उपकरण नभएकाले पाथिभरा क्षेत्रको डढेलो निभाउन धेरै समय लागेको हो। डढेलो नियन्त्रण गर्ने क्रममा 2066 सालमा रामेछापका 13 जना सैनिकको ज्यान गएको थियो। त्यो वर्ष डढेलोमा परेर देशभर 49 जनाको ज्यान गएको थियो। फुङलिङ नगरपालिका 11 को पाथिभरा सिम्बो सामुदायिक वन र श्रीजंगा गाउँपालिका 3 को सुनपाती सामुदायिक वनको करिब 105 हेक्टर वन डढेलोले क्षति गरेको डिभिजन वन कार्यालय ताप्लेजुङले अनुमान गरेको छ।
सरकारले चीनको सरकारी कम्पनीद्वारा निर्मित कोभिड-19 विरुद्धको खोपलाई पनि आपतकालीन प्रयोगका लागि अनुमति दिने तयारी गरेको छ। भारतमा निर्मित कोभिसिल्ड खोपलाई शुक्रबार अनुमति दिएको औषधि व्यवस्था विभागले चीनको सिनोफार्मको खोपलाई पनि अनुमति दिने तयारी गरेको हो। भारतमा बनेका कोभिसिल्ड र कोभ्याक्सिन तथा चीनको सिनोफार्मले आपतकालीन प्रयोगका लागि विभागमा निवेदन दिएका थिए। आपतकालीन उपयोगको पहिलो अनुमति पाएको 2 देखि 4 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिने अक्सफोर्ड अस्ट्राजेनेकाको AZD122 खोपलाई समेत सिरम इन्स्टिच्युट अफ इन्डियाले भारतमा कोभिसिल्डको नाममा उत्पादन गरेर तेस्रो चरणको परीक्षण पूरा गरिसकेको छ। गत वर्ष मात्रै सगरमाथा सहित 8000 अग्ला विश्वका 14वटा हिमाल 6 महिना 6 दिनको समय लगाएर आरोहण गर्दै विश्व कीर्तिमान बनाएका नेपाली आरोही निर्मल पूर्जाले हिउँदयाममा हालसम्म कोही नपुगेको पाकिस्तानको जोखिमपूर्ण मानिने केटु हिम शिखरमा चढेर फेरि विश्वको ध्यान खिचेका छन्। कम्तीमा -62 डिग्री सेल्सियस तापक्रम तथा प्रति घण्टा 100 किलोमिटर गतिको हावालाई सामना गर्दै म्याग्दीका पूर्जा सहित 10 नेपाली आरोही हिजो साँझ विश्वकै दोस्रो अग्लो केटु हिमाल 8611 मिटरमा पाइला राख्न सफल भएका हुन्। प्रख्यात आरोही पूर्जाको इन्स्टाग्राममा लेखिएको छ, असम्भवलाई सम्भव बनाइयो, मानव जातिका लागि इतिहास बनाइयो, नेपालका लागि इतिहास बन्यो। चौथो तथा अन्तिम शिविरबाट डोरीको सहायताले बाटो बनाउँदै उनीहरू सबै बोतल अक्सिजनको सहायतामा शिखरमा पुगेका हुन्। उच्च हिमाली भेगमा स्थापना गरिएका सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट BOP सँगैको सम्पर्क टुट्न नदिन सेटेलाइट भू उपग्रह फोन र भिस्याट सेवा जडान गरिएको छ। मोबाइल र टेलिफोन जस्ता साधारण दूरसञ्चार सेवाको पहुँच नपुगेका र नेटवर्क कमजोर भएका उत्तरी सीमा नाकामा BOP सँग प्रहरी प्रधान कार्यालय सम्बन्धित वाहिनी र गणगुल्मासँग नियमित सम्पर्क गर्न ती सेवा उपलब्ध गराइएको सशस्त्र प्रहरी प्रवक्ता DIG राजु अर्यालले जानकारी दिनुभयो। यो महँगो प्रविधिको सबै शुल्क सशस्त्र प्रहरी प्रधान कार्यालयबाट व्यवस्थापन गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सेमसिक सर्वेको नतिजा लिएर चिनिया टोली दैलेख नफर्कदा पेट्रोलियम पदार्थ अन्वेषणको काममा ढिलाइ भएको छ। चिनिया प्राविधिक टोलीको नतिजाका आधारमा दोस्रो चरणको सर्वे र ड्रिलिङको काम हुने भनिए पनि चिनिया टोली नफर्कदा अन्वेषणको काम अन्यलमा परेको हो। कोरोना महामारीका कारण देखाउँदै चिनिया विज्ञ र प्राविधिकको टोली नआएको खानी तथा भूगर्भ विभागले जनाएको छ। विभागका अनुसार सन् 2019 फेब्रुअरीमा चिनिया टोलीसँग गरिएको सम्झौताको म्याद सकिन लागेको छ। चिनिया टोलीसँग गरिएको 3 चरणको सम्झौता अनुसारको पहिलो स्थल अध्ययनको कामको नतिजा नै समयमै उपलब्ध नहुँदा अन्वेषणको काम अन्यलमा परेको हो। नेपाल र चीन सरकार बीच पेट्रोलियम पदार्थ अन्वेषणका लागि सन् 2017 मा पहिलो पटक सम्झौता गरिएको थियो। समयमै काम हुन नसकेपछि सो म्याद बढाएर 2019 फेब्रुअरीसम्मको सम्झौता गरिएको छ। 2022 सम्म सबै काम सक्ने गरी आयोजनासँग चिनिया टोलीले सम्झौता गरेको खानी तथा भूगर्भ विभागका अन्वेषण अधिकृत गणेशनाथ त्रिपाठीले उल्लेख गर्नुभयो। बढ्दो विद्युतीय सामग्रीको प्रयोगसँगै विद्युतीय फोहोरको व्यवस्थापन चुनौतीपूर्ण बन्न थालेको छ। नेपालमा उत्पादन हुने कुल फोहोरको 5% विद्युतीय सामग्रीसँग सम्बन्धित भए पनि सरकारले त्यसको व्यवस्थापनमा तयारी नगरेकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। विद्युतीय सामग्रीको प्रयोग बढ्दै गए पनि त्यसको व्यवस्थापन नहुँदा मानवीय जोखिम पनि बढ्दै गएको विद्युतीय फोहोर सम्बन्धी अनुसन्धानदाता एवं त्रिभुवन विश्वविद्यालयका सहायक प्राध्यापक ज्योति गिरीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहण अघि 50 वटै राज्यमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। राष्ट्रपति ट्रम्पका समर्थकले हिंसा भड्काउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सबै राज्यहरूमा सुरक्षा व्यवस्था कडा बनाइएको हो। गत हप्ता भएको दंगा पुनः दोहोरिन सक्ने भन्दै राष्ट्रिय सेनाको एउटा टोलीलाई वाशिङटन DC पठाइएको छ। संघीय जाँच ब्युरो FBI ले ट्रम्प समर्थकहरूले 50 वटै राज्यहरूमा हिंसा भड्काउन सक्ने चेतावनी दिएको छ। यसअघि हिजो मात्र वाशिङटन DC प्रहरीले 2 बन्दुक र 509 राउन्ड गोली सहित भर्जिनियाका एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। ती व्यक्ति ट्रकमा हतियार बोकेर राजधानी नजिक प्रतिबन्धित ठाउँमा जाँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको BBC ले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। लेस्टर सिटी इंग्लिश प्रिमियर लीग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। 18औं चरणको खेलमा गैराती साउथह्याम्पटनलाई 2-0ले हराउँदै लेस्टरले शीर्ष स्थानको म्यानचेस्टर युनाइटेडसँगको दूरी 1 अङ्कमा झारेको हो। घरेलु मैदानमा लेस्टरलाई जिताउन जेम्स मार्डिसन र हार्वे वर्नेसले गोल गरे। 37औं मिनेटमा मार्डिसनको गोलमा अग्रता बनाएको लेस्टरका लागि अतिरिक्त समयमा वर्नेसले अर्को गोल गर्दै सहज जित दिलाएका थिए। 18 खेलबाट 35 अङ्क जोडेको लेस्टरले लिभरपुल र म्यानचेस्टर सिटीलाई पछि पारेको हो। फुलहेम विरुद्ध 1-0 को जित निकालेको चेल्सी तालिकाको 7औं स्थानमा पुगेको छ। फुलहेमको मैदानमा खेलको 78औं मिनेटमा मासन माउन्टले गरेको गोल चेल्सीको जितमा निर्णायक बनेको थियो। 44औं मिनेटमा एन्टोनी रोबिन्सन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि दोस्रो हाफर फुलहेम 10 खेलाडीमा सीमित बनेको थियो। 18 खेलबाट चेल्सीको 29 अङ्क भएको छ। गैराती नै वेस्ट ह्यामले बर्नलीलाई तथा ब्राइटन एन्ड होभ अल्बियनले लिड्स युनाइटेडलाई समान 1-0 ले हराए। रेलिगेसन क्षेत्रमा रहेको वेस्ट ब्रमले वुल्भरह्याम्पटनलाई 3-2 गोल अन्तरले स्तब्ध पार्यो। उता पेरिस सेन्ट जर्मन PSG फ्रेन्च लिग 1 फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। रेन्जर्सलाई 1-0 गोल अन्तरले हराउँदै PSGले शीर्ष स्थानमा 2 अङ्कको अग्रता लिएको हो। रेन्जर्सको मैदानमा PSGलाई जिताउन लेभिन कुर्वाजाले खेलको 70औं मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। अधिकांश समय रेन्जर्सलाई दबावमा राखेको PSGले पाएका थप आधा दर्जन अवसर भने खेर गएका थिए। 20 खेलबाट 42 अङ्क जोडेको PSGले लियोनलाई 2 अङ्कले पछि पारेको हो। गैराती नै निम्सले मार्सेलीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना पनि छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त बेलुका 5:32 हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। प्रिन्स र प्रकाश आज्ञा माग्छौं। नमस्कार।